नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई विपन्न लक्षित छात्रवृत्ति पाउनका लागि योग्य भएका विद्यार्थीहरुको नामावली कसरी छिटो हेर्न सकिन्छ र त्यो जुन प्रकाशित भएको नामावली छ त्यसमा चाहिँ आफ्नो विद्यालयको आफ्ना विद्यार्थीहरुको नाम चाहिँ कसरी सर्टिङ गरेर छिटो तरिका लगाएर खोज्न सकिन्छ भन्ने बारेमा देखाउन लागिरहेको छु। अब यसका लागि चाहिँ अब जस्तो सबभन्दा पहिला हामी CSRT को वेबसाइट खोल्छौं। अब यहाँनिर यसमा सूचनामा गएर हेरौं। अब यो सूचनामा विपन्न लक्षित छात्रवृत्ति पाउन योग्य विद्यार्थीको नामावली प्रकाशन सम्बन्धमा भनेर भनेको छ। हामी यसलाई क्लिक गर्छौं। यहाँनिर यो लिस्ट देखाएको छ, यो एक्सेल लिस्ट छ। अब यसलाई हामी यहाँ क्लिक गर्यौं भने यो डाउनलोड हुन्छ। अब यो डाउनलोड भइसकेको छ। अब यहाँ एक्सेल फाइल आयो, पोसिबल स्टुडेन्ट्स लिस्ट अफ PPTS भनेर। अब यो फाइलमा यसलाई हामीले यो प्रोटेक्टेड भ्यूलाई इनेबल गर्यौं। अब यसमा हेर्दाखेरि कति छ त भन्दा 1,03,712 जना विद्यार्थीको चाहिँ नाम चाहिँ यहाँ प्रकाशित भएको छ। अब यसमा तपाईले आफ्नो जिल्लाको, आफ्नो पालिकाको, आफ्नो विद्यालयको आफ्नो विद्यार्थी कसरी हेर्ने, अब यसमा धेरै सजिलो तरिका लगाइदिएको छ। जस्तो अब यहाँ हेरौँ है त। अब तपाईले केबाट सर्ट गर्नुहुन्छ, अब ल जस्तो उदाहरणका लागि इमेज कोडबाट सर्ट गरौँ न है। इमेज कोडबाट सर्ट गर्दाखेरि अब यहाँनिर यो सर्ट भने यो माथि सानो यो पोइन्ट देखाएको छ, यो छ नि ड्रप डाउन यो छ। यसमा तपाईले यहाँ क्लिक गर्नुस्। क्लिक गर्दाखेरि यहाँ सबै विद्यालयको कोड आएको छ। अब यसलाई के गर्नुस्, सेलेक्ट अल छ, यसलाई अनसेलेक्ट गर्नुस्, यसलाई अनटिक गर्नुस्। अब अनटिक गरेपछि तपाईको स्कुलको कोड हाल्नुस्। जस्तो म अहिले एउटा विद्यालयको कोड हाल्छु। यसो गर्दा अब यो विद्यालयको कोड आइसक्यो। अब हाम्रो यो विद्यालयको कोड भनेर मैले यसलाई राखेको छु। अब ओके गरे। यसरी हेर्दा ल हेर्नुस् त। अब अहिले यहाँ ठ्याक्कै धादिङको पशुपति माध्यमिक विद्यालयको यो नीलकण्ठ नगरपालिकाको पशुपति माध्यमिक विद्यालयको ठ्याक्क अगाडि कति जना विद्यार्थी छ भनेर, कति जनालाई परेको छ भनेर यहाँ ठ्याक्क हामीले हेर्न सक्छौं। ल हेरौँ है त कति जनालाई परेको छ। ल अब यहाँ 34 जना विद्यार्थीलाई परेको छ। यहाँ हामीले यो लिस्ट हेर्न सक्छौं। आफ्नो विद्यालयको मात्रै सर्ट गर्नलाई चाहिँ यसरी सजिलैसँग चाहिँ हामीले सर्ट गरेर हेर्न सक्छौं। आफ्नो विद्यालयको मात्रै विद्यार्थीहरुको नामहरु चाहिँ सर्ट गर्न सक्छौं। यहाँ सबै जुन 1 लाख भन्दा बढी विद्यार्थीहरुको नामहरु प्रकाशित भएको छ। यसलाई चाहिँ आफ्नो मात्रै विद्यालयको सर्ट गर्नलाई चाहिँ तपाईले अब यो स्कुलको नामबाट सर्ट गर्दा पनि भयो। अब स्कुलको नाम त अझ सेम नाम त अर्को पनि हुन सक्छ नि त। त्यो हिसाबले हामीले इमेज कोडबाट चाहिँ सर्ट गर्यो भने माथि यो फिल्टर गर्ने हो हैन। यसलाई फिल्टर गर्यो भने चाहिँ सजिलैसँग चाहिँ आफ्नो विद्यालयको हामीले विद्यार्थीहरुको चाहिँ छात्रवृत्ति पाउन योग्य विद्यार्थीहरुको नामहरु सजिलैसँग पत्ता लगाउन सक्छौं। हस् त, धन्यवाद।